सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन र मोबाइल अथवा एकसाथ प्रसारण भएको बिहान 6:30 बजेको दिनेश खबरमा कमल साउतको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। हसुलिया घोषणापत्र जारी गर्दै थरवट मोर्चाको राष्ट्रिय सम्मेलन कैलालीमा सम्पन्न, अधिकार प्राप्तिको लागि कडा सङ्घर्ष गर्ने चेतावनी। अब हाम्रो कार्यदिशा, हामीले थरवट अधिकार सम्पन्न राज्य नपाउँदासम्म या हाम्रा माग मुद्दा पूरा नहुन्जेलसम्म हामी सङ्घर्ष गर्छौँ। देवरियामा सार्वजनिक जग्गा अतिक्रमण गरेर भौतिक संरचना बनाउने क्रम अझै रोकिएन। देवरियामा प्राकृतिक ताल अतिक्रमण गरेर 64 पिलरको घर बनाइदिई तत्काल निर्माण कार्य रोक्न उपमहानगरपालिकाको निर्देशन। सुदूरपश्चिम प्रदेशको अर्थतन्त्र भारतको उत्तराखण्ड प्रदेशको हारारीमा आउन सक्ने सम्भावनाबारे बहस। प्रदेशको अर्थतन्त्र चलायमान राख्न र बलियो बनाउन उद्योग र पूर्वाधारमा लगानी तथा बसाइसराई व्यवस्थित पार्नुपर्ने विज्ञहरूको भनाइ। मलाई के लाग्छ भने बेसिकली इन्डियासँगको हाम्रो डेभलपमेन्ट हेर्नुहुन्छ भनेपछिमा लगभग 15-25 वर्ष हामी इन्डियाबाट पछाडि रहेका छौँ। र धनगढीमा जारी जागिर लगाइदिने प्रलोभन देखाएर ठगी गर्ने गिरोह सक्रिय। इलेक्ट्रिसियनको जागिर दिने भन्दै हजारौँ रकम असुली। प्रहरी प्रशासन कहाँ धाउँदा समेत व्यवस्था गरिएको गुनासो। धनगढीमा सार्वजनिक जग्गाको अतिक्रमण गरेर भौतिक संरचना बनाउने क्रम अझै रोकिन नसकेको पाइएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 7 देवरियामा रहेको सडुवा ताल अतिक्रमण गरेर घर बनाउन 64 पिलर बनाइएको पाइएको छ। स्थानीय जयलाल राणासहितका 3 ताल अतिक्रमण गरेर भौतिक संरचना बनाइरहेको पाइएको हो। वडा नम्बर 7 अध्यक्ष सीताराम राणाले आफूले पनि प्राकृतिक ताल अतिक्रमण गरेर संरचना बनाइएको बारेमा आइतबार थाहा पाएको बताउनुभयो। उहाँले धनगढी उपमहानगरपालिकाले तालको अतिक्रमण गरी भइरहेको संरचना निर्माणको कामलाई रोक्न निर्देशन दिएको बताउँदै सोही अनुसार अघि बढेको बताउनु भएको छ। उपमहानगरपालिकाले संरचना निर्माण गरिरहेका स्थानीय जयलाल राणालाई पत्र पठाउँदै सार्वजनिक ताल अतिक्रमण गरी पक्की घर बनाइरहेको पाइएकाले यथाशीघ्र काम रोक्न निर्देशन दिएको छ। डिभिजन इन्जिनियरले राणाको नाममा पठाएको पत्रमा भनिएको निर्माणको काम तत्काल रोक्ने गरी अतिक्रमण नहटाइएमा स्थानीय सरकार सञ्चालन ऐन 2064 बमोजिम कारवाही गर्ने चेतावनी समेत दिइएको छ। संरचना निर्माण गरिएका भनिएका व्यक्तिहरूसँग दिनेश खबरले सम्पर्क गर्ने कोसिस गरे पनि प्रयास असफल भएको छ। धनगढीमा खोला नाला अतिक्रमण भइरहेका बेला प्राकृतिक ताल समेत खुलियाम अतिक्रमण गरी अहिले पनि निजी संरचना बनाउने क्रम नरोकिएको हो। पहिलो कार्यपालिका बैठकबाटै सार्वजनिक जग्गाको अतिक्रमण हटाउने निर्णय गरेको जनप्रतिनिधि 3.5 वर्षीय कार्यकाल पुग्दा समेत निर्णय कार्यान्वयन गराउन विफल देखिएका छन्। धनगढीको कैलाली नाला सुकुटी नालामा अतिक्रमण गर्ने क्रम समेत अझै रोकिन नसकेको गुनासो गरिएको छ। अतिक्रमणकै कारण धनगढीमा बर्सातका बेला डुबानको समस्या विकराल बन्दै आएको छ। बैतडीकी 17 वर्षीय किशोरी भागरथी भट्ट हत्याका अभियुक्तमाथि अनुसन्धान गर्न प्रहरीले थप 5 म्याद पाएको छ। अनुसन्धानका लागि पहिलो र दोस्रो गरी 10 म्याद पाएको प्रहरीले तेस्रो पटक 5 म्याद पाएको हो। जिल्ला प्रहरी कार्यालय बैतडीले अभियुक्त मृतकका भाइ नातासमेत पर्ने दिनेश भट्टमाथि अनुसन्धान गर्ने अदालतले 5 म्याद थपेको हो। बलात्कारपछि हत्या गरेको अभियोगमा गत फागुन 4 पक्राउ परेका भट्ट विरुद्ध भागरथीका दाजु केशव भट्टले कर्तव्य ज्यान र बलात्कार सम्बन्धी कसुरमा कारवाहीका लागि जाहेरी दर्ता गराउनु भएको थियो। दिनेश नाबालक भएकाले 21 दिनभित्र प्रहरीले अनुसन्धान सकेर अदालतमा पेश गर्नुपर्ने कानुनी व्यवस्था छ। गत माघ 21 दोगाडकेदार गाउँपालिकाको स्थानीय सनातन धर्म माध्यमिक विद्यालयबाट घर फर्किने बेला बेपत्ता भएकी भागरथी बलात्कारपछि हत्या गरिएको अवस्थामा लवलेक सामुदायिक वनमा शव फेला परेको थियो। दिनेशको शङ्कास्पद गतिविधि, प्राविधिक पक्षको विश्लेषण, लोकेसन, प्रतिदर्शी र साबित बयानका आधारमा सार्वजनिक गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका
उहाँले प्रहरीलाई दिएको बयानमा आफूले हत्या गरेको स्वीकार गर्नुभएको छ भने सरकारी वकिल कार्यालयले लिएको बयानमा बलात्कारपछि आफैले गरेको स्वीकारेको प्रहरीले जनाएको छ। भागरथीको बलात्कारपछि हत्या भएको 17 दिन फागुन 7 गते महाकाली नदीको चेरा आर्यघाटमा अन्तिम संस्कार गरिएको थियो। सुदूरपश्चिम प्रदेशको अर्थतन्त्र भारतको उत्तराखण्ड प्रदेशको हाराहारीमा आउन सक्ने सम्भावनाबारे बहस सुरु भएको छ। लेखक एवं वरिष्ठ पत्रकार कनकमणि दीक्षितले सुदूरपश्चिमले महाकाली पारी भारतको उत्तराखण्डलाई आर्थिक रूपले चुनौती दिन सक्ने बताए पनि नयाँ बहस छिडिएको हो। कोरोना भाइरस महामारीका बेला समग्र देशसँगै सुदूरपश्चिमको आर्थिक वृद्धि दर अत्यन्तै न्यून हुने अवस्थामा पुगेका बेला आर्थिक विकासको सम्भावनाबारे बहस भएको हो। आर्थिक विकासका लागि सुदूरपश्चिम प्रदेशको अर्थतन्त्र चलायमान राख्न औद्योगिक क्षेत्रकामा लगानी गरी सडक सञ्जालको निर्माण र बसाइसराई नियन्त्रण जस्ता काम तत्कालै थालिहाल्नुपर्ने सुझाव विज्ञहरूको छ। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट। सुदूरपश्चिम प्रदेशको अर्थतन्त्रको विकास भारतको नेपालसँग जोडिएको उत्तरी राज्य उत्तराखण्डको हाराहारीमा पुग्न सक्ने जिकिर यसै साता दिनेश खबरको वार्षिकोत्सवका अवसरमा धनगढी आएका लेखक कनकमणि दीक्षितले गरेका हुन्। दीक्षितले भौगोलिक अवस्थिति मिलेको र भारतको लखनऊ दिल्ली जस्ता ठूला सहरबाट नजिक रहेको सुदूरपश्चिम प्रदेशमा रहेका विभिन्न सम्भावनामा राज्यको समुचित लगानी रहे प्रदेशको अर्थतन्त्र चलायमान र दिगो हिसाबले विकसित हुन सक्ने बताएका हुन्। लेखक दीक्षितका विचारमा विगतका शासकको नजरमा सुदूर किनारामा रहेको देखिए पनि यो प्रदेशमा अपार सम्भावना रहेको छ। यहाँका नागरिकको समृद्धि उत्तराखण्डलाई नजित्ला तर हारेहारीमा आउन सक्दछ। यो कुराको लागि पहिला त आत्मचिन्तन र आफ्नो सम्भावनाहरूको खोजी हो। हिमालदेखि पहाड र तराईमा छरिएका प्राकृतिक स्रोत र साधनले भरिपूर्ण भए पनि सुदूरपश्चिमको अर्थतन्त्र अहिले निकै सानो आकारको रहेको छ। सुदूरपश्चिम प्रदेशको आर्थिक वृद्धिदर गत वर्ष 6.9 थियो भने उत्तराखण्डको आर्थिक वृद्धिदर भने 7.03 रहेको थियो। तर प्रदेशमा कृषि उत्पादन, जडीबुटी, पर्यटन र उद्योगको अपार सम्भावना रहेको जानकारहरू बताउँछन्। आर्थिक वृद्धिको लागि प्रदेशमा सडक सञ्जालको दिगो विकास, औद्योगिक क्षेत्रहरूको विकास, शिक्षा, स्वास्थ्य र सञ्चार लगायतका भौतिक पूर्वाधारमा लगानी र पहाडी जिल्लाबाट तराईमा भइरहेको अव्यवस्थित बसाइसराईलाई भने रोक्नु जरुरी रहेको ठान्नुहुन्छ प्राध्यापक डाक्टर हेमराज पन्त। सुदूरपश्चिम प्रदेशले भारतको उत्तराखण्ड प्रदेशभन्दा सहज ढङ्गले आर्थिक समृद्धि हासिल गर्न सक्ने सम्भावना र यथार्थ रहेको विश्वास अर्थशास्त्री शिवहरि शर्मा मुठभरि गर्नुहुन्छ। तर नेपालले चाहेको र खोजेको जस्तो तीव्र र दिगो अर्थतन्त्रको विकास गर्न आर्थिक र पूर्वाधार विकासको क्षेत्रमा एकीकृत रूपले योजना बनाई तिनको सघन कार्यान्वयन हुनुपर्ने बताउनु हुँदै अर्थशास्त्री एवं धनगढी इन्जिनियरिङ कलेजका प्रमुख शर्मा सक्छ यदि यो राइट पर्सनको हातमा पर्ने हो भने त्यसरी जान सक्छ। उत्तराखण्डको विकास भनेको सुदूरपश्चिमको सम्भाव्यताको अगाडि त केही पनि होइन। सुदूरपश्चिम प्रदेशमा राज्यले पर्याप्त र योजनाबद्ध हिसाबले लगानी गरे विदेश पलायनको दर समेत घट्ने र अहिलेसम्म ओझेलमा पारिएको सम्भावनाहरूबाटै प्रदेश र प्रदेशवासीले प्रचुर फाइदा लिन सक्ने अवस्था रहेको बताइएको छ। सुदूरपश्चिममा रहेका पञ्चेश्वर पश्चिम सेती जस्ता जलविद्युत आयोजना, सेती र महाकाली लोकमार्गको निर्माण, कञ्चनपुरको दोधरा चाँदिनीमा सुक्का बन्दरगाह निर्माण, दैजी औद्योगिक क्षेत्रको विकास लगायतका आयोजनाहरू सम्पन्न भए यस क्षेत्रको आर्थिक वृद्धिमा कायापलट हुने कुरा बताएको छ। तर त्यसका लागि भने दूरदर्शी र दृढ इच्छा शक्ति भएको नेतृत्वको खाँचो अपरिहार्य अर्थात् नभई नहुने विज्ञहरूको जोड छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नारायण अवस्थी धनगढी। यसै प्रसङ्गमा सहकर्मी नारायण अवस्थीले नै सुदूरपश्चिम प्रदेशका पूर्व आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहरालाई सम्पर्क गरी सुदूरपश्चिमको विकास भारतको उत्तराखण्ड प्रदेशको हाराहारीमा कसरी पुग्न सक्ला भनेर सोध्नु भएको छ।
दुनियाँमा असम्भव गर्ने कुराहरू नगर्ने मात्रामा छन्। तर के छ भने सोच राखेर अगाडि बढ्यो भने म कति वर्षसम्म त्यहाँ पुग्न सकिन्छ, कति वर्षसम्ममा हामीले प्लानिङ गर्दा त्यहाँ पुग्न सकिएला, त्यो चाहिँ अब छलफल एउटा बहस हुन सक्छ। तर नपुग्न सकिने चाहिँ होइन। कुन कुन आधारहरू अथवा कुन कुन तत्त्वहरू भयो भने अर्थतन्त्रको औसत अवस्था उत्तराखण्डको जस्तो हुन सक्ने देखिन्छ? मलाई के लाग्छ भने बेसिकली इन्डियासँगको हाम्रो डेभलपमेन्ट हेर्नुहुन्छ भनेपछिमा लगभग 15-25 वर्ष हामी इन्डियाबाट पछाडि रहेका छौँ, चाइनाबाट 35-40 वर्ष रहेका छौँ, र अमेरिकाबाट पनि युरोपबाट 40-50 वर्षको ग्यापिङ छ हाम्रो। उत्तराखण्डसँग सुदूरपश्चिम प्रदेशको तुलना गर्ने हो भने पहिलो कुरा के छ भनेपछिमा कति वर्ष लागेपछि पुग्न सकिएला भन्ने। अब हामीलाई पहिलो कुरा त के छ भनेपछिमा शिक्षाको क्षेत्रमा हामीले कति लगानी गर्यौँ, नीति र शिक्षा कुन किसिम भन्ने खालमा हामीले सोच्नु पर्छ, त्यही अनुसार लगानी गर्नु पर्यो। स्वास्थ्यको कुरा गर्नु पर्यो, सडकमा कुरा, भौतिक पूर्वाधारका कुराहरूमा गर्नु पर्यो, र हामीले विदेशी लगानी कति ल्याएर आउँछौँ हामीले भन्नु पर्यो, हामीसँग सम्भावनाहरू क्षेत्र कति छन्, हामी अन्तर्राष्ट्रिय र राष्ट्रिय उद्योग र उद्यमी र उद्योगी व्यवसायलाई कति हामी विश्वासमा लिन सक्छौँ, यो क्षेत्रमा लगानी गर्दाखेरि कति प्रतिफल पाउन सक्छ भन्दा हामीसँग पोटेन्सियल र फिजिबल भएको ठाउँ के हो। समस्या के छ भनेपछिमा यो क्षेत्रको डेभलपमेन्ट एक्सपेक्टमा हामीले अगाडि बढ्नुको लागि गर्नुपर्ने तपाईँको चाहिने प्राविधिक र व्यावसायिक र तपाईँको चाहिने भौगोलिक रूपान्तरको प्रक्रियालाई हामीले धेरै अगाडि बढाउनु पर्ने हुन्छ। मलाई के लाग्छ भने नजान सकिने चाहिँ होइन, जान्नको लागि ठुलै स्रोत र धेरै वर्ष लाग्न सक्छन्। त्यसको लागि हामीले गृह कार्य गरेर लामो रणनीतिक कार्ययोजना, व्यवसायिक कार्ययोजना र मित्र राष्ट्र भारत र चाइनाको बजारलाई हेरेर र हाम्रो के अरे वस्तु र सेवाको उत्पादन पनि अन्तर्राष्ट्रिय स्तरको कम्पनीले उत्पादन गरेको तपाईँको प्रोडक्टसँग कम्पिटिसन गर्ने, क्वालिटी मिट हुने खालको र प्राइस पनि तपाईँको केही कम्पिटिसनमा हामीले गर्न सक्यो भने मलाई लाग्छ समयमा पक्कै पनि पुग्न सकिन्छ। अब त्यो कति वर्ष जति लाग्न सक्छ होला त्यो अवस्था? मैले तपाईँलाई मोटामोटी के भन्यो भने हामी इन्डियासँग 15-25 वर्षको हाराहारीमा पछाडि छौँ डेभलपमेन्ट एक्सपेक्टमा भन्ने हो भने भन्ने कुराहरू गरे। यदि उत्तराखण्डकै इकोनोमिकै कुरा साइजमा जान्नको लागि त 50 वर्षभन्दा बढी लाग्ला। उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिमका पूर्व आर्थिक मामिला तथा योजना मन्त्री जफर बहादुर बोहरा, सहकर्मी नारायण अवस्थीसँग कुराकानी गर्नु। धनगढीमा जागिर लगाइदिने प्रलोभन देखाएर ठगी गर्ने गिरोह सक्रिय भएको छ। इलेक्ट्रिसियनको जागिर लगाइदिने भन्दै हजारौँको ठगी गरिरहेको पीडितहरूले गुनासो गरेका छन्। दिव्यम मल्टिफोज प्रणालीको प्रतिनिधि बनाइदिने दुईजनाले जागिर लगाउने प्रलोभन देखाएर ठगी गरेको थाहा पाएपछि प्रहरी प्रशासन धाएका उनीहरूले व्यवस्था गरिएको गुनासो गरेका छन्। तर प्रहरीले भने त्यसबारे आफूलाई जानकारी नै नभएको प्रतिक्रिया दिएको छ। सुनौ सहकर्मी सरेन जयरूको रिपोर्ट। बझाङका सन्तोष बोहरा जागिरका लागि धनगढी आएका थिए। जागिरका लागि विभिन्न ठाउँमा प्रयास गरे पनि असफल भएको उनी बताउँछन्। तर गत माघ 25 गते फेसबुकमा जागिरका लागि आवेदन माग गरेको पोस्ट देखेपछि उनी खुसी भए र तत्काल सम्पर्क गरे। दिव्यम मल्टिप्रपोज प्रणालीका प्रतिनिधि बताउने विकास छेत्री र प्रवीण छेत्रीलाई उनले धनगढीको आस्था होटलमा भेटेर अन्तर्वार्ता दिए। इलेक्ट्रिसियनका लागि जागिर दिने भन्दै विकास छेत्री र प्रवीण छेत्रीलाई उनले 6,000 रकम बुझाएको बताएका छन्। जागिरको लागि पैसा बुझाएका बझाङका सन्तोष बोहरा जागिरका लागि रकम बुझाउने उनी एक्लै थिएनन्, अन्य 22 पनि जागिर पाउने आशामा ठगिएका छन्। धनगढी र महेन्द्रनगरमा 8,000 थान 3-phase स्मार्ट मिटर जडान गर्नुपर्ने भन्दै उनीहरूले इलेक्ट्रिसियनको लागि अन्तर्वार्ता पास गरी आफूहरूबाट पैसा असुलेको पीडितहरूको आरोप रहेको छ। उनीहरूले काठमाडौँ 16 माछा पोखरीको ठेकाना भएको दिव्यम मल्टिप्रपोज प्रणालीको भौचर काटेर रकम बुझाएका थिए। तर भौचरमा उल्लेख गरिएको ठेगाना, फोन नम्बर र पान नम्बर फर्जी रहेको पाइएको छ। अहिले प्रतिनिधिलाई सम्पर्क गर्दा यस्ता पैसा त कति खाए, प्रहरीलाई उजुरी दिए नराम्रो हुनेछ भन्दै धम्काउने गरेको बताउँदै पीडित गणेश बोहरा कति कति पैसा खाएर के यस्तो कुरा गर्दै तिमीहरूलाई अनि जहाँ भयो नि खोज्छौ यस्तो कुरा गर्दै धम्की दिइरहेको थियो। यस विषयमा उजुरी लिन प्रहरीले समेत आनाकानी गरेको पीडित पक्षको गुनासो रहेको छ। प्रहरीले पहिला उनीहरूलाई सम्पर्क गरी
सोधपुछ गर्न भनेको पीडितले बताएका छन्। फेरि पीडित सन्तोष पोहरा। तर कैलाली प्रहरीले भने यसबारे आफूलाई कुनै जानकारी समेत नभएको प्रतिक्रिया दिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्ट। यस्तै ठगी गरेको आरोप लागेका दिव्यम मल्टिप्रोपोज प्रालीको प्रतिनिधिसँग प्रतिक्रिया माग्न सम्पर्क गर्ने कोसिस गरे पनि उनीहरू सम्पर्क हुन सकेनन्। पछिल्लो समय धनगढी सहित सुदूरपश्चिम प्रदेशमा जागिर लगाउने, पैसा दोब्बर पार्ने वा अन्य प्रलोभन देखाएर ठगी गर्ने गिरोह सक्रिय बनेकाले सचेत रहन आग्रह गरिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि सरेन्जयरु धनगढी। शनिबार बिहान गेटा मेडिकल कलेज नजिकै मृत अवस्थामा फेला परेका गोदावरी नगरपालिका वडा नम्बर 5 शिवचरण राणाको शव परिवारले बुझ्न अस्वीकार गरेको छ। राणाको हत्यामा संलग्न घरको पहिचान गरेर कारवाहीको दायरामा ल्याउनु पर्ने माग गर्दै उहाँहरूले शव नबुझेका हुन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायक फोरेन्सिक प्रतीक विष्टले सिटी प्रादेशिक अस्पतालमा शव परीक्षण गरिएको भए पनि अहिलेसम्म परिवारले नबुझेको बताउनुभयो। प्रहरीले घटनाको अनुसन्धानका लागि विभिन्न व्यक्तिहरूमाथि सोधपुछ गरिरहेको जनाएको छ। शनिबार दिउँसो मात्र इलाका प्रहरी कार्यालय मालाखेतीले अनुसन्धानका लागि 12 नियन्त्रणमा लिएको थियो। सोधपुछका लागि मात्र नियन्त्रणमा लिएकाले उनीहरूको परिचय सार्वजनिक गर्न नमिल्ने प्रहरीले जनाएको छ। अहिले उनीहरूमाथि सोधपुछ गर्ने काम भइरहेको छ। गेटाखा अस्पताल अगाडि पसल सञ्चालन गर्दै आएका राणा शनिबार बिहान गेटा मेडिकल कलेज नजिकै टाउकोमा धारिलो हतियार प्रहार गरिएको अवस्थामा मृत फेला परेका थिए। प्रहरीले राणा मृत फेला परेको घटनाको अनुसन्धानमा तालिम प्राप्त कुकुरको समेत प्रयोग गरेको थियो। पूर्व मन्त्री तथा नेपाली कङ्ग्रेसका नेता एनपी साउदले निर्वाचन गर्ने शक्तिसँग सत्ता साझेदारी गर्ने बताउनु भएको छ। धनगढीमा शनिबार पिर युनियन कैलालीले आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले मध्यावधि निर्वाचन गर्ने शक्तिसँग सत्ता साझेदारी गर्ने बताउनु भएको हो। अब मुलुक अहिले चाहिँ अस्थिरताको बाटोमा लागिरहेका छ। यो अस्थिरताको बाटोबाट मुलुकलाई बाहिर निकाल्नका लागि पनि कमसे कम अर्ली इलेक्सन एक वर्षभित्रै या एक वर्षमा इलेक्सन गर्नुपर्ने अवस्था छ। जुन शक्ति चाहिँ इलेक्सनका लागि तयार हुन्छ, इलेक्सनमा सँगसँगै जानका लागि तयार हुन्छ, र जुन शक्ति प्रजातन्त्रलाई सुदृढ बनाउने नीतिर कार्यक्रम लिएर अगाडि आउँछ, त्यसैसँग चाहिँ हाम्रो सहकार्य। नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनको विषय स्पष्ट भएपछि मात्र हुने सहकार्यको विषय अगाडि बढ्ने उहाँको भनाइ रहेको थियो। बैतडीमा चितुवा मृत फेला परेको छ। जिल्लाको सुर्निया गाउँपालिका वडा नम्बर 3 स्थित बगजेलमा चितुवा मृत अवस्थामा फेला परेको हो। मृत चितुवा देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका र आइतबार बिहान प्रहरी टोली र डिभिजन वन कार्यालय बैतडीको टोलीले चितुवालाई वन कार्यालयमा ल्याएको डिभिजन वन कार्यालय बैतडीले जनाएको छ। डिभिजन वन कार्यालय बैतडीका अनुसार प्रहरी पत्रकार तथा वन पदाधिकारीहरूको बैठक बसी मृत चितुवाको व्यवस्थापन गरिएको छ। अछामा छात्रामाथि यौन दुर्व्यवहार गरेको आरोप लागेका शिक्षकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय अछामका अनुसार सापेभगा नगरपालिका वडा नम्बर 13 बाबलामा रहेको राष्ट्रिय माध्यमिक विद्यालयका शिक्षक वीरेन्द्र बहादुर कुँवरलाई नियन्त्रणमा लिएको हो। छात्राका अभिभावकसँग र गाउँका अन्य व्यक्तिसँग पनि घटनाको बारेमा सोधपुछको भइरहेको प्रहरीले जनाएको छ। शिक्षक कुँवरले शनिबार वनभोज गएका बेला छात्रामाथि यौन दुर्व्यवहार गरेको विद्यार्थीहरूको आरोप छ। उनीहरूले घटनाको निष्पक्ष छानबिनको माग गर्दै विद्यालयमा तालाबन्दी समेत गरेका छन्। राज्य पूर्ण संरचनाप्रति असन्तुष्टि राख्दै लामो समयदेखि सङ्घर्षरत थरवर थारुवर राष्ट्रिय मोर्चाको राष्ट्रिय सम्मेलन कैलालीको हँसुलियामा हिजो सम्पन्न भएको छ। सम्मेलनले 15 बुधी घोषणापत्र जारी गरेको छ, जसमा समानता न्याय अधिकार तथा दासता विरुद्ध राष्ट्रिय सम्मेलन गरिएको मोर्चाले जनाएको छ। मोर्चाले पहिचान र समर्थनको आधारमा राज्य पुनर्संरचना गर्नुपर्ने, टिकापुर घटनालाई राजनीति मुद्दाको रूपमा लिनुपर्ने, घटनाबारे अनुसन्धान गर्न बनेको गिरीश चन्द्र लाल नेतृत्वको छानबिन आयोगको प्रतिवेदन सार्वजनिक गरिनुपर्ने लगायतका माग गरेको छ। लडाकुले लगाउने जस्तो
काव्यर पोशाक सहित युवा दस्ता समेत प्रदर्शन गरेको मोर्चाले आफूहरूको माग सम्बोधन नगरी राज्य विरुद्ध कडा सङ्घर्ष गर्ने चेतावनी दिएको छ। संविधान लेखकको क्रममा 2072 भदौ 7 गते कैलालीको टिकापुरमा थरोट आन्दोलनकारी र प्रहरीबीच दोहोरो झडप हुँदा 8 प्रहरीसहित 1 नाबालकको ज्यान गएको थियो। त्यसको भोलिपल्ट कर्फ्यू जारी भएको समयमा 80 बढी थारू समुदायको घर पसल एफएम लगायतका भवनमा आगजनी समेत भएको थियो। सो मुद्दामा दोषी ठहर गरिएका सांसद रेशम चौधरी सहितका नेता कार्यकर्ताहरूले जेल सजाय भोगिसकेका छन्। यसै सन्दर्भमा दिनेश खबर .com का सम्पादक लखन चौधरीले थरोट थारूवान राष्ट्रिय मोर्चाका प्रवक्ता मिन्डा थारूलाई सम्पर्क गरी सोध्नु भएको थियो, थरोटको अबको भावी कार्यदिशा के हो? हाम्रा थरवट आन्दोलनको माग मुद्दालाई पूरा गराउनका लागि अहिलेको राजनीतिक परिस्थितिको विश्लेषण गर्दै समग्र थरवट शक्तिहरूलाई एक ठाउँमा गोलबद्ध गरेर एकतामा मोर्चाबन्दी गर्दै साझा मुद्दा बनाएर साझा आन्दोलन गर्ने उद्देश्यका साथ हामीले अगाडि बढेका थियौँ र यो सम्मेलनले मूल रूपमा हामीले दिन खोजेको सन्देश यो देशको अहिले जारी गरेको संविधान पनि विभेदकारी छ, पुरै संविधानका अन्तर्वस्तुसँग हाम्रा माग मुद्दाहरू पूरा भएका छैनन्। राज्यका पुनर्संरचनाको कुरा गर्दाखेरि कैलाली र कञ्चनपुरदेखि समग्र नवलपरासीसम्म हामीले थरवट प्रदेशको अवधारणाबाट निरन्तर 13 वर्षदेखि सङ्घर्षरत रहेका छौँ र यसरी भनिरहँदाखेरि नामाङ्कन र सीमाङ्कनको सवालमा रहेका हाम्रा संविधानको अन्तर्वर्तीसँग रहेका 14 मूल्य मागहरूलाई गराउनका लागि यसै गरिकन हामीले यो सम्मेलनमा विभिन्न राजनीतिक दलका नेता जस्तै नेपाली काङ्ग्रेस नेकपाको दुईटै पक्षधर त्यसै गरिकन राष्ट्रिय प्रजातन्त्र पार्टी समाजवादी जनता समाजवादी पार्टी लगायत 55 पक्षधर पार्टीको हाम्रो यो थरवट आन्दोलनको माग मुद्दा प्रति उहाँहरूको धारणा के हो? यो थरवट आन्दोलनमा नेपाल सरकारका मन्त्री विभिन्न प्रधानमन्त्री लगायत विभिन्न व्यक्तिले फरक फरक ढङ्गले गर्दै आएको या उहाँहरूले चाहिँ सार्वजनिक रूपमा बोल्दै आएको कुरालाई साँच्चीकै जनताका बीचमा थरवट जनताका बीचमा उभ्याएर मञ्चमा उहाँहरूको धारणा के हो, दृष्टिकोण के हो भन्ने सन्दर्भमा एउटा जनदबाव गर्ने हिसाबले पनि आयोजना गरियो। अब भावी कार्यदिशा हामीले के भनेका छौँ भन्दाखेरि हामीले 5 बजे मुद्दा गरेका त्यो 5 बजे मूल रूपमा संविधानका कुराहरू अहिले जसरी थारूलाई झुठा मुद्दा लगाएको छ त्यो झुठा मुद्दा लगाउने सम्पूर्ण प्रक्रियालाई खारेजी गर्नु पर्यो र निस्तर्क रहेका कुराहरू छन्। हामीसँग राज्यले पटक पटक विभिन्न मितिमा सहमति सम्झौता गरेको छ, त्यसको कार्यान्वयन गर्नु पर्यो। यसको लागि हाम्रो कार्यदिशा भनेको अहिले थारू शक्तिहरू या थरवट शक्तिहरू छिन्न भिन्न भएर बसेको अवस्था सबैलाई एकै ठाउँमा ल्याएर गोलबद्ध गर्ने र विगतमा भएका कमी कमजोरीलाई समीक्षा गर्दै यस सम्मेलनले एकताको सन्देश दिन सफल भएको छ, जुन तपाईँ हामीले मञ्चको उद्घाटन समारोहमा देखिसकेका छौँ। अब हाम्रो कार्यदिशा हामीले थरवट अधिकार सम्पन्न राज्य नपाउँदासम्म या हाम्रा माग मुद्दा पूरा नहुन्जेलसम्म हामी सङ्घर्षरत रहन्छौँ र त्यसका लागि हामीले शान्तिपूर्ण विद्रोहका कुरा हिसाबले आजको यो बन्द सत्रबाट हामीले तपाईँको 3-4 र बुँदामा हामीले निर्णय गरेर पास गरेका। उहाँ हुनुहुन्थ्यो थरवट थारूवान राष्ट्रिय मोर्चाका प्रवक्ता मिनराज थारू, दिनेश खबर .com का सम्पादक लखन चौधरीसँग कुराकानी गर्नुहुँदै। कञ्चनपुरबाट बेपत्ता भएकी एक बालिकाको अवस्था अझै अज्ञात रहेको छ। गत सोमबारदेखि हराइरहेकी बेलडाडी गाउँपालिका वडा नम्बर 1 नवज्योति टोल निवासी कैयालाल जियोकी 14 वर्षीय छोरी सुजाता कोयालबारे अझै जानकारी नभेटिएको हो। घरबाट सामान किन्न भनेर पसल गएकी उहाँ सोमबार दिउँसोबाट बेपत्ता भएको परिवारले जनाएको छ। उहाँको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। र अन्त्यमा खेल खबर। धनगढीमा जारी विद्यालय स्तरीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा चण्डिका ग्रुप लिटिल फ्लावर प्रिमियर लिग अन्तर्गत हिजो भएको खेलमा शारदा विद्या निकेतन र होल्ड्यान्ड स्कुल विजयी भएको छ। हिजो भएको पहिलो खेलमा धनगढीको शारदा विद्या निकेतनले कञ्चनपुरको लिटिल बुद्धलाई 26 रनले पराजित गरेको थियो। टस जितेर ब्याटिङ गरेको शारदाले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 166 रन बनायो। 167 रनको विजय लक्ष्यसहित मैदानमा उत्रिएको लिटिल बुद्धले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 140 रन मात्र बनाउन सक्यो। आइतबार नै भएको दोस्रो खेलमा होल्ड्यान्ड स्कुलले स्टेपिङ स्टोनलाई 9 विकेटले पराजित गरेको छ। 87 रनको विजय लक्ष्यसहित मैदान उत्रिएको होल्ड्यान्डले 8.2 ओभरमा 1 विकेटको क्षतिमा लक्ष्य भेटायो। खेलमा म्यान अफ द म्याच होल्ड्यान्डका अशोक धामी भए। लिटिल फ्लावर स्पोर्ट्स एन्ड
इभेन्टको संयोजकमा धनगढीको सङ्घीय प्रहरी इकाइ कार्यालयको खेल मैदानमा भइरहेको पाँचौँ संस्करणको प्रतियोगिता अन्तर्गत आज पनि दुई खेल हुनेछन्। प्रतियोगितामा देशैभरिका 16 विद्यालयको सहभागिता रहेको छ। प्रसारणको अन्तिममा प्रमुख खबरहरू पुनः पटक। हसुलिया घोषणापत्र जारी गर्दै थरवट मोर्चाको राष्ट्रिय सम्मेलन कैलालीमा सम्पन्न, अधिकार प्रतिको लागि कडा सङ्घर्ष गर्ने चेतावनी। धनगढीमा सार्वजनिक जग्गा अतिक्रमण गरेर भौतिक संरचना बनाउने क्रम अझै रोकिन। देवरियामा प्राकृतिक ताल अतिक्रमण गरेर 64 पिलरको घर बनाइदिई तत्काल निर्माण कार्य रोक्न उपमहानगरपालिकाको निर्देशन। सुदूरपश्चिम प्रदेशको अर्थतन्त्र भारतको उत्तराखण्ड प्रदेशको हाराहारीमा आउन सक्ने सम्भावनाबारे बहस। प्रदेशको अर्थतन्त्र चलायमान राख्न र बलियो बनाउन उद्योग र पूर्वाधारमा लगानी तथा बसाइसराय व्यवस्थित गर्नुपर्ने विज्ञहरूको भनाइ। र धनगढीमा जागिर लगाइदिने प्रलोभन देखाएर ठगी गर्ने गिरोह सक्रिय। इलेक्ट्रिसियनको जागिर दिने भन्दै हजारौँ रकम असुली, प्रहरी प्रशासन कहाँ धाउँदा समेत व्यवस्था गरिएको गुनासो। दिनेश खबरका साथमा मेडलाइफ तपाईँसँगै जीवनमा अघि बढ्दै। हवस् त, दिनेश 93.8 मेगाहर्जसँगै अनलाइन र मोबाइल सधैँ साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट कमल साथ बिदा हुन्छु। नमस्कार, शुभ दिन।